नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। च्यानलमा हामीले खास गरी सेयर बजार सम्बन्धी विविध जानकारीहरू उपलब्ध गराउने गर्छौँ। च्यानलमा भिजिट गरेर प्लेलिस्टमा गएर तपाईँलाई मनपर्ने खालका भिडियोहरू हेर्न सक्नुहुन्छ। यहाँ खास गरी 6 वटा प्लेलिस्ट छ। एउटामा क्लब हाउसको डिस्कसन लगायतका कुराहरू, खास गरी डिस्कसनसँग रिलेटेड कुराहरू मैले राख्ने गर्छु। त्यसै गरी सेक्टर एनालाइसिस अन्तर्गत समय समयमा हामीले सेक्टरको एनालाइसिस गरेर भिडियोहरू राख्ने गर्छौँ। लर्न एन्ड अर्नमा चाहिँ हामीले प्रायः जसो सिक्नको लागि आवश्यक पर्ने भिडियोहरू छन्। सिकारु हुनुहुन्छ भने यो प्लेलिस्टमा गएर भिडियोहरू खोजेर रोजेर हेर्न सक्नुहुन्छ। त्यसै गरी वाचलिस्टको रूपमा कहिलेकाहीँ हामीले केही कम्पनीहरू राखिदिएका हुन्छौँ, त्यसको लागि यो छुट्टै एउटा वा यो प्लेलिस्ट छ। त्यसै गरी जिज्ञासा र प्रतिक्रियाको अर्को यो चरण हामीले प्रत्येक दिन चलाउने कार्यक्रमको श्रृङ्खला यसमा राखेका छौँ। त्यसपछि अर्को चाहिँ यो मार्केटको अपडेट हरेक दिन आउने गर्छ बजार खोलेको दिनमा। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि पनि हाम्रो यो स्टक आइडियाज नै भन्ने फेसबुक आइडी पनि रहेको जानकारी गराउँछु। हामीसँग एउटा पेड ग्रुप छ, त्यो पेड ग्रुपमा रहेर हामी सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले यही आइडीमा रिक्वेस्ट पठाउनु पर्ने हुन्छ र जानकारी गराउनु पर्ने हुन्छ। यो हाम्रो भिडियोको प्रत्येक भिडियोको डिस्क्रिप्सनको अन्तिममा मैले लिङ्क पनि राखिदिने गरेको छु, त्यहाँबाट पनि तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब तपाईँका जिज्ञासाहरूतर्फ लागौँ। शान्ता ढुङ्गानाजीलाई कमेन्टको लागि धन्यवाद, प्रेमिल रियाक्सनको लागि पनि धन्यवाद, आइएम फर्स्ट भ्युअर भन्नुभएको छ, धन्यवाद हजुरलाई। गुड मर्निङ सर, युएआइएल र एससिआइसीमा कुन राम्रो छ, हजुरले रोज्नु परे कुन रोज्नु रोज्नुहुन्छ होला सर? इनफ्याक्ट मैले चाहिँ के भन्छु भने दुवै राम्रा नै छन्, है, राम्रोलाई राम्रै भन्नुपर्ने हुन्छ। मूल्य पनि दुवैको सस्तो नै छ र सप्लाई एस्पेक्टमा पनि दुवै कम्पनीहरू उस्तै उस्तै देखिएका छन्। जस्तो युनाइटेड अजोर पनि 522 चलेको छ, 93,32,000 किता यसको सप्लाई हो, 13 को इपिएस छ, 194 को नेटवर्क छ, होइन। त्यसै गरी सानीमा जिआइसिसीको कुरा गर्नुहुन्छ भने 10 इपिएस, 137 को नेटवर्क छ, अलिकति फन्डामेन्टल्ली 98 लाख किता छ भने फन्डामेन्टल्ली चाहिँ अलिकति युएआइएल अलिक बढी स्ट्रङ हो कि भन्ने खालको सिनारियो देखिन्छ। यस कारणले मैले रोज्नु पऱ्यो भने चाहिँ दुवैमा एउटा रोज्नु पऱ्यो भने मैले निसन्देह रूपमा चाहिँ युनाइटेड अजोर इन्सुरेन्स चाहिँ रोज्छु। अब यो मेरो रोजाइको कुरा हो, होइन, तल्लो जोन जोनमा पनि आएर बसेको छ, राम्रो बढेर दिएको करेक्सन हो यसको, यही नै रह्यो मेरो चोइसको कुरा गर्नुभयो, मैले मेरो चोइसको कुरा गरेँ, डिसिजन चाहिँ हजुरले आफै लिने हो सर, है। गुड मर्निङ सर भन्नुभएको छ, गुड मर्निङ एन्ड नमस्कार अल्सो। आइएलआईको यात्रा कस्तो छ सर, सूर्य ज्योति लाइफ र आरएनएलआई कुन राम्रो होला भन्नु भन्नुभएको छ। आइएमई लाइफको लाभांश आउने कुरा छ है यसको, त्यस कारणले लाभांश 20% पेरिफेरीभन्दा माथि आयो भने यसको यात्रा कमसेकम पनि, अब लाभांशकै कुरा भए पनि नभए पनि यो भोलुम, यो बढोत्तरी, यो क्यान्डल सबैले त यो 600 को यात्रामा त सजिलै हिँड्यो भनेर लगभग देखाइरहेको अवस्था छ। मैले चाहिँ 529 को सपोर्टमा एकदमै रिकमेन्ड गरेको कम्पनी चाहिँ थियो तपाईँको, यो लेभलमा हुँदाखेरि मैले साथीहरूलाई धेरै नै रिकमेन्ड गरेको थिएँ यो कम्पनी चाहिँ, है। अब अहिले चाहिँ केही बढेको पनि छ, यो लेभलमा किन्ने साथीहरूलाई बधाई पनि छ किनभने राम्रो बढोत्तरी पनि भइसकेको अवस्था छ। 600 चाहिँ त्यति आत्तिर्नु नपर्ला, त्यसपछि सिनारी हेरेर डिसिजन लिनुपर्छ भन्ने लाग्छ। कम्पनी फन्डामेन्टल्ली पनि राम्रो छ र यसको लाभांश आउने कुरा पनि चलिरहेको छ, त्यस कारणले पनि यो कम्पनी बढिरहेको हो भन्ने चाहिँ मलाई लाग्छ। 620 भन्नुभएको छ अर्को साथीले, प्राविधिक रूपमा हेर्दाखेरि चाहिँ एक्ज्याक्टली अब तपाईँले भनेको 620 देखि 640 को जोनसम्म जाने चान्स चाहिँ बढी देखिन्छ। नर्मल्ली पनि 600 चाहिँ हामीले टार्गेट लिन सकिने देखिएको छ आइएमए लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि। आइएलआई होल्डर सेल भन्नुभएको छ, आई थिङ्क होल्ड गर्नु नै बढी बुद्धिमानी हुन्छ होला यो बेलामा, टार्गेटको कुरा पनि गऱ्यौँ, राम्रो बढेकोले धेरैको चासोको विषय पनि बनेको रहेछ। नाइस भन्नुभएको छ, धन्यवाद। युएलबिएसको सेलिङ पोइन्ट भन्नुभएको छ, युएलबिएस उपकार लघुवित्त वित्तीय संस्था, यसको चाहिँ फन्डामेन्टल अवस्था त्यति राम्रो देखिएको छैन सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार। बाई सेलको लागि अब हामीले सकेसम्म थर्ड क्वार्टरको रिपोर्ट कुर्नु सबैभन्दा बढी राम्रो हुन्छ, होइन। पब्लिक सेयर कम भएको कम्पनी हो, 3,82,000 किता मात्रै छ। यस्तो कम्पनीमा जहिले पनि मर्जरमा जाने खतरा चाहिँ रहन्छ माइक्रो फाइनेन्सको हकमा,
त्यसतर्फ हामी अलर्ट र सचेत भनिरहनुपर्छ। अब सेलिङको लागि यहाँबाट बढ्छ भने टार्गेट 1465 जतिको लिन सकिन्छ भने करेक्सन आउँदा पहिलो सपोर्ट 1335 को छ, त्यसपछि 1280, त्यसपछि 1200 यी लेभलहरूसम्मको करेक्सन आउन सक्छ। मैले चाहिँ के सुझाव दिन्छु भने यो कम्पनी छ भने बरु कम सप्लाई भएकै अलिकति स्ट्रङ कम्पनीतर्फ लाग्ने हो कि, जस्तो योभन्दा धेरै हदसम्म राम्रो मूल्य उस्तै उस्तै भएको त एसएमबी छ त होइन, यतातिर लाग्ने हो कि करेक्सन पनि दिइरहेको छ, यो लेभलसम्म आउँछ भने त गजब भइहाल्यो, त्यस कारणले अलिक स्ट्रङतिर लाग्नुहोस्। यसको पनि सप्लाई धेरै छैन, 2,86,000 किता मात्रै छ, अरू पनि छन्, एमएससिएलबी भन्ने कम्पनी पनि राम्रो छ, कम्पनी फन्डामेन्टल्ली पनि मूल्य पनि ठिक छ, मूल्य पनि राम्रो छ, ठिकै एभरेज भनौँ न, बढ्न त राम्रै बढेका छन्, सप्लाई कम भएका स्ट्रङ कम्पनीहरू नबढेको चाहिँ होइन, सप्लाई कम भएको त स्ट्रङ नभए पनि बढेका छन्। यी कम्पनीहरूतर्फ ध्यान दिनुभयो भने यी अब तपाईँले एज अ माइक्रो फाइनेन्समा चाहिँ ट्रेडको लागि चाहिँ वाचलिस्टकै रूपमा लिनुभयो हुन्छ, एमएल बिबिएल एमएसएलबी, त्यसपछि एउटा यो अर्को यो एमकेएलबी भन्ने पनि छ है, यद्यपि यो अलिकति स्ट्रङ त छैन तर पनि यो पनि सप्लाई कम भएको मध्ये चाहिँ अलिक सस्तो चाहिँ छ है, 920 आउँछ भने बाई गर्ने बारेमा सोच्न मिल्ने खालको कम्पनी भएको कारणले माइक्रो फाइनेन्सबाट वाचेसको रूपमा राख्दा हुन्छ ट्रेडको लागि भन्ने सन्दर्भमा जोडेँ। बिएफसी कस्तो होला सर भन्नुभएको छ, बेस्ट फाइनेन्स, बेस्ट नामै बेस्ट होइन, ट्रेडको लागि चाहिँ बेस्ट नै हो भन्छु मैले यसलाई, बिएफसीको कुरा गर्दा सरी अब कति बढेको छ त्यो पनि हेरौँ। बिएफसी ओ राम्रो मुभ दिएको रहेछ होइन, मैले यो लेभलमा चाहिँ ओके छ भन्ने कुरा गरेको थिएँ। अब एउटा रेसिस्टेन्स एरियामा आएको छ र हायर प्राइसलाई रिजेक्सन गरेको छ, आगामी दिनमा 369 माथि सस्टेन हुन्छ अथवा 377 माथि भोल्युम सहित क्लोज दिन्छ भने हामी इन्ट्री गर्न सक्छौँ, नत्र भने चाहिँ यदि इन्टरडे करेक्सनमा चाहिँ तपाईँको यतातिर 360 लेभल अथवा त्योभन्दा तलतिरका लेभलहरूमा चाहिँ हामी बाई गर्न सक्छौँ। सप्लाई कम भएकै मध्ये पर्छ, 3,19,000 कित्ता हो, इपिएस 1 छ अनि 132 नेटवर्क छ, यस कारणले इन्भेस्टमेन्टको एङ्गलबाट नहेर्नु होला, लामो समयदेखिको साइडवेज हो, 376 लेभल, यो लेभललाई तोडेर माथि जान्छ भने यसले नयाँ हाई बनाउने चान्स बढी रहन्छ, त्यो भनेको 454-450 जतिको टार्गेट यसले हिट गर्न सक्छ, त्यो एङ्गलबाट पनि ठिक छ, फाइनान्स अहिले बुलिस नै देखिएको छ ट्रेडको लागि मात्रै। एसएमजेसी बिएचडिसी हेरिदिनुहोस् भन्नुभएको छ, एसएमजेसी अलिकति स्ट्रङ मध्ये पर्छ, यो के भन्छ हाइड्रो पावरमा है, एसएमजेसीको कुरा गर्नुहुन्छ भने हाइड्रोमा अलिकति स्ट्रङ मध्येको कम्पनी हो एसएमजेसी, सगरमाथा जलविद्युत कम्पनी 369 चलिरहेको छ, ट्रेन्ड भने यसमा अलिकति तत्कालको लागि चाहिँ ट्रेन्ड कमजोर नै मान्छु, किनभने जस्तो बढ्ने प्रयास असफल भएको छ, यसले चाहिँ लोअर हाईहरू बनाएको हो, यो हाईभन्दा तल्लो लेभलमा बनायो, पछिल्लो समय हायर हाई बनाउन असमर्थ रहेर फेरि घटेको छ, 350 करेक्सन चाहिँ दिन सक्छ, त्यो एउटा पार्सियली एड गर्ने जोन हुनसक्छ 350-370 लेभल, यदि 350 तल भोल्युम सहित क्लोज दिन्छ भने तपाईँले सिधै यो 320 झर्ने सम्भावना पनि देख्नुहुन्छ है, कम्पनी फन्डामेन्टली पनि केही हदसम्म बेटर, तर अलिकति कम्पनीको सप्लाई कम चाहिँ होइन, 43,68,000 किता हो, इपिएस 12-111 नेटवर्क छ, लकिङ अनलक हुने समय पनि टाढा नै छ है, 26/3/31 त्यो एङ्गलबाट पनि ओके नै छ, यसको 9 MW क्षमताको कम्पनी हो, अलिक स्लो बढ्ने तर निश्चित रूपमा बढ्ने टाइपको कम्पनी हो, स्टपलस चाहिँ लगाउनुपर्छ, फेरि 350 तलतिर भोल्युमसहित झर्न थाल्यो भने स्टपलस गर्ने हिसाबले अहिलेको जोनमा पनि हजुरले बाई गर्न सक्ने लेभलमा मैले देखेको छु। त्यसै गरी अर्को कम्पनी रहेको छ बिएचडिसी पनि भन्नुभएको छ उहाँले, यो पनि त्यस्तै खालको हजुरले जे होस् अलिकति स्ट्रङ मध्येको कम्पनी रोज्नु हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो, यो पनि केही हदसम्म कम्पनी फन्डामेन्टल्ली स्ट्रङ देखिन्छ, जस्तो 8 रुपियाँ इपिएस 116 नेटवर्क छ, 79-80 पनि यसले 5.26% चाहिँ क्यास बोनस दिएको थियो है, 1,75,000 कित्ता यसको सप्लाई हो, मैले चाहिँ यदि तपाईँले दुई मध्ये कुन रोज्छस् भनेर सोध्नुहुन्छ दुईवटामध्ये भने मैले चाहिँ यो कम्पनी रोज्छु है, बिएचडिसी चाहिँ रोज्दा बढी बुद्धिमानी हुन्छ कि भन्ने लाग्छ, सप्लाई एस्पेक्टबाट 1,75,000 मात्रै कित्ता सप्लाई भएको कारणले दुईवटामध्ये यो कम्पनीतिर बढी फोकस गर्नुहोला, बाईको लागि तपाईँले यो लेभल 450 नियर ट्राई टु क्याच है। एसपिएचएल एएचपिसी बाई गरेको कस्तो होला भन्नुभएको छ, एएचपिसी अलिकति हाई सप्लाई भयो है,
अहिले हाई सप्लाईमा ट्रेन नै छैन, अलिक मिड टर्मसम्मको लागि चाहिँ यो लेभलमा ओके छ, 158 करेक्सन आउनसक्छ, त्यो लेभलबाट एउटा मुभ दिनसक्छ है। यो लेभलमा चाहिँ आयो भने बाइकको लागि हेर्ने बेला हो, अब किन्नुभएको छ भने तत्काललाई होल्ड गर्नुहोस्, सप्लाई बढी भएको कम्पनी हो। अर्को चाहिँ तपाईँले सोध्नु भएको छ एसएमजेसी भन्नुभएको छ, सगरमाथा जलविद्युतको कुरा गर्दा, सरी यो त भइसक्यो, यहाँ एउटा छुट्टी छ। सर नमस्कार, वरुण 270 लिएको राइट सेयर आउँछ भनेर खै अझै आएन, अनि अब के गर्दा? तपाईँलाई मैले के सुझाव दिन्छु भने कुनै पनि कम्पनी राइटको पछाडि लागेर चाहिँ नकिन्नु भए बेटर हुन्छ। अब किनि त सक्नुभयो, अब के गर्ने भन्दाखेरि अहिलेलाई चाहिँ होल्ड नै गर्ने बेला हो, सपोर्टको लेभलमा छ होइन, 332 क्लोजिङ दिएको अवस्था रहेछ, यहाँबाट तल नै आउँछ भने पनि 312 तल जान सक्ने ठाउँ छैन, 320 बाह्रको लेभल भन्दा तल जाने ठाउँ चाहिँ एकदम रेयर देखिन्छ, यही लेभलतिरबाट फर्किन्छ र यसले एउटा राम्रो स्विङ पनि दिनेवाला छ है, यहाँबाट बढ्न सुरु गर्छ भने कन्फर्मेसन आइसकेपछि किन्नु बेटर हुन्थ्यो, तपाईँ अलि हतार गरेर किन्नु भएछ, ठिकै छ, सप्लाई पनि यसको त्यस्तो एकदमै धेरै होइन, 53,58,000 कित्ता हो, त्यस कारणले तत्काललाई होल्ड गर्नु नै बढी बुद्धिमानी हुन्छ भन्ने लाग्छ यसमा चाहिँ है, मेरो हिसाबले फन्डामेन्टली राम्रो होइन, ट्रेडको लागि चाहिँ ओके नै छ यो कम्पनी, अहिलेलाई छ भने मजाले होल्ड नै गर्नुहोस् हजुरले। त्यसै गरी अर्को छ वरुण पछि एसपिएचएल र एएचपिसी भन्नुभएको छ, एएचपिसी हेऱ्यो, एसपिएचएल हेरौँ, एसपिएचएलको कुरा गर्दाखेरि 463 लेभलमा छ, 487 लेभलसम्म जाने सम्भावना पनि देखिन्छ ल, यही नै भने मैले 463 लेभलमा छ, भोलुम खासै आएको छैन, त्यस्तो ऊ त बनिसकेको अवस्था, सेटअप बनिसकेको अवस्था चाहिँ होइन, तर सप्लाई कम भएको मध्येको कम्पनी हो नि त यो, 6 लाख किता मात्रै सप्लाई छ, हजुरले यो लेभलमा अकुमुलेसन नै गर्ने हो, 455 तलतिर जान्छ भने स्टपलस गर्न सकिन्छ, तर यो सप्लाई कम भएकोमा स्टपलस गर्नु पर्दैन, हरेक करेक्सनहरूमा लिँदा हुन्छ, अब एउटा करेक्सन दिइसकेको यसले 536 लेभलबाट करेक्सन दिएर बसेको अवस्था हो, यहाँनिरबाट ब्रेकआउट दिन्छ भने यसले पहिलो टार्गेट 488 र दोस्रो टार्गेट चाहिँ 525 चाहिँ हुनसक्छ, त्यस कारणले अब बाई गर्ने बेलातिर हो भन्ने चाहिँ लाग्छ मलाई, त्यो एङ्गलबाट हेर्नुहोला, सकेसम्म 450 नियर क्याच गर्ने प्रयास गर्दा राम्रो, एचपिएचएलमा यो पनि ट्रेडिङ स्टक हो भनेर बुझ्नुभयो हुन्छ, यसको पनि तपाईँको लकिङ पिरियड हेर्नुहुन्छ भने 25/8/9 छ है, इन्भेस्टमेन्टको एङ्गलबाट पनि नहेर्नुभयो हुन्छ। अल ब्रोकर फ्लोर सिट कसरी हेर्ने सर, कति एमाउन्टको बाई र कति एमाउन्टको सेल भनेर भन्नुभएको छ, यसको बारेमा मैले एउटा छुट्टै भिडियो नै बनाइदिन्छु हजुरहरूलाई। हाइड्रोले इलेक्ट्रिसिटी सेल गर्दासम्म कसरी रिपोर्ट पोजिटिभ आउँछ सर, नगर्दासम्म भने आउँदैन नि, पोजिटिभ रिपोर्ट नै छैन त, हाइड्रोले इलेक्ट्रिसिटी सेल नगरेको कम्पनीमा रिपोर्ट पोजिटिभ त कुनमा छ र, कुनैमा पनि हुँदैन है सर। एसआइएफसी कतिमा लिने भन्नु प्लिज भन्नुभएको छ, एसआइएफसीको कुरा गर्दा अहिले पनि एसआइएफसी, अब यो ब्रेकआउटपछि यसमा राम्रो मुभ आउनेवाला छ पक्कै पनि है, 46,14,000 कित्ता हो, फन्डामेन्टल पनि केही बेटर मध्येको पर्छ, 397 लेभलमा छ भनेपछि तपाईँले यही लेभलमा पनि अहिले बाई गर्न सक्नुहुन्छ ल, एसआइएफसीमा चाहिँ सुरी इन्भेस्टमेन्टको कुरामा, यसलाई ब्रेकआउट दिइसकेपछि तपाईँले सिधै पहिलो टार्गेट एकदम छोटो टार्गेट नै 432, त्यसपछि 450 अनि हामीले 500 लेभलतिर देख्छौँ यसलाई, एकदम बुलिस ट्रेन्डमै छ फाइनेन्सहरू, तपाईँले पर्सि भोलि इन्टरडे करेक्सनमा पनि लिन मिल्छ भन्ने लाग्छ है मलाई यो चाहिँ। त्यसै गरी एसएचपिसीमा ठुलो ब्रोकरको होल्डिङ छ, उठाउन सक्ने चान्स नै छ भन्नुभएको छ, अब मेबी है, एसएचपिसी कम्पनी चाहिँ राम्रो हो, उड्ने भन्ने चाहिँ त्यस्तो धेरै उड्ने चाहिँ यसमा चान्स कम नै रहन्छ, यो लेभल 320-310 लेभल चाहिँ बाई गर्ने जोन नै हो, 322 छ, अब बाईको लागि हेर्दै गर्दा राम्रै देखिने कम्पनी हो, कम्पनी फन्डामेन्टली राम्रो तर लाइक ब्याङ्क के ठुलो सप्लाई भएको कम्पनी हो नि त, 3,09,000 कित्ता भनेको सामान्य होइन,
त्यसकारण त्यति सजिलै तपाईँ हामीले चाहेर उड्ने अथवा उडिहाल्ने कम्पनी पनि होइन। त्यसमा बिग मनीकै इन्ट्रेस्ट नहुँदासम्म गाह्रो गाह्रो पर्ने खालको कम्पनी चाहिँ हो एसएसपिसी। यद्यपि इन्भेस्टमेन्टको लागि पनि बेटर मध्येको पर्छ यो, उस के अरे तपाईँको हाइड्रोमा इन्भेस्टमेन्टको लागि पनि उपयुक्त मध्येको कम्पनी हो, त्यसमा चाहिँ त्यति डाउट गर्नु पर्दैन है। अहिले बाई गरेर बिस्तारै बाई गर्ने लेभलमा चाहिँ एसएचपिसी मैले देखिरहेको छु। सिकेएचएल एमएसिडी र एडीबाट हेरिदिनु पर्यो सर, ढुक्क दुःख नमानेर बाइङ जोन भन्नुभएको छ। सिकेएचएल चिर्खुवा खोला होला सायद यो सिकेएचएल। सिकेएचएलको कुरा छ 530 चलिरहेको छ। अब हजुरले यसलाई बाई गर्न सुरु गर्दा हुन्छ भन्ने लाग्छ। एडीमा पनि अब बिस्तारै बाई आउन थालेको हो कि भन्ने देखिएको छ है। अर्को आए आरएसआईबाट पनि हेर्न भन्नुभएको छ क्यारे होइन। 40 लेभलमा छ अब। आरएसआईमा त ठ्याक्कै त्यो बाई गर्ने अथवा ट्रेडिङको लागि उचित समयमा पुगिसकेको अवस्था चाहिँ छैन, तर पनि अब यो लेभलमा चाहिँ सिकेएचएललाई बाईको लागि हेर्न मिल्छ भन्ने लाग्छ। अर्को अर्को उसबाट पनि हेरौँ, एमएसिडीबाट पनि एकचोटि हेरिदिन्छु म। एमएसिडी बोलिन्जर ब्रान्ड पनि हेरौँ। एमएसिडीमा बाई सिग्नल आइसकेको अवस्था चाहिँ छैन, तर हिस्टोग्रामहरू नेगेटिभ एरियामा सानो सानो बन्दै गइरहेको अवस्था छ है, एकदमै घट्दै गएको अवस्था छ। यो भनेको बिस्तारै अब यो क्रसओभर हुने र बाई सिग्नल आउने सम्भावना चाहिँ बढी देखिएको कारणले अब यो सिकेएचएललाई बाईको लागि नै हेर्न मिल्ने अवस्थामा चाहिँ मैले देखिरहेको छु है। बोलिन्जर ब्यान्डबाट पनि हेरौँ एकपटक। सरी स्टकमा पनि हानिरहेको छु। एकदम बोलिन्जर ब्यान्डबाट पनि तपाईँको लोअर ब्यान्डमा आएर अब यो सङ्केत चाहिँ पोजिटिभ नै देखिएको छ। अब पहिलो रेसिस्टेन्स 551 हुन्छ, त्यसलाई तोड्यो भने तपाईँले सिधै 600 यात्रा चाहिँ यसको सजिलै देखिएको छ। त्यस कारणले यो कम्पनी चाहिँ बाई गर्ने बेला नै भएको हो भन्ने मेरो एनालाइसिस रह्यो है। अब बिस्तारै यो बाई नै गर्ने बेला हो, यसलाई छ भने होल्ड गर्ने र न्यू बाईको लागि पनि ओके देखिएको अवस्था चाहिँ देखिन्छ। चिर्खुवा खोला है, चिर्खुवा खोला। अर्को एउटा भिएलयुसिएल पनि यस्तै यस्तै देखिएको छ भिजन। यसमा हेरौँ त लायन भिज भिएलयुसिएलमा पनि अब यद्यपि बाई सिग्नल आइसकेको अवस्था चाहिँ छैन, एमएसिडीमा अझै पनि सेल छ। तपाईँको भिएलयुसिएलभन्दा सिकेएचएल नै बढी बेटर देखियो है। फन्डामेन्टल्ली त अलग कुरा हो कि, मतलब प्राविधिक रूपमा एडीबाट पनि त्यस्तो खासै देखिएको छैन भनेपछि तपाईँले नै भनेको कम्पनी बढी बेटर देखिएको छ। यति कुरा चाहिँ मैले भनिदिएँ यहाँनिर। सर समता 745/43 को बाई छ, अब कतिमा एड गर्ने? समता साधना र समता होइन, मर्जरमा जाने भनेको होइन क्या अरे, समता हेरौँ है। 711 लेभलमा छ होइन, यसको चाहिँ 11,82,000 कित्ता हो सप्लाईको हिसाबले। 711 भनेपछि हजुरले 780 पुगेर फर्केको रहेछ। 7 इपिएस छ, सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार 144 नेटवर्थ। बुलमा यो कम्पनी चाहिँ तपाईँको कति पुगेको थियो त? राम्रै एडजस्टेड चार्ट हेरौँ, 2000 पुगेको रहेछ। 700 अहिले पनि तपाईँले यसलाई बाई गर्न मिल्ने जोन देख्छु मैले चाहिँ है, बाई गर्न मिल्छ। यो लेभलमा पनि धेरै समय भयो खेल्न थालेको, 700 नियर क्याच गर्दा हुन्छ। कम्पनी एभरेज टाइपको छ, त्यस्तो एक्सिलेन्सी होइन, तर सप्लाई कम भएको कारणले मुमेन्टमहरू दिने खालको कम्पनी चाहिँ हो यो पनि है। एसटिएल बिएसएलको बारेमा पनि म्यासेन्जरमा एकजना साथीले सोध्नु भएको थियो, हेरिहालौँ। एसटिएल बिएसएल पनि अब सपोर्ट 666 लेभलमा हो, 700 आएको छ। यो मर्जरमा जाने भएसँगै तीव्र रूपमा प्रेसर आएको छ, यसमा सेलिङ आएको छ, तर कम्पनी यस्तो डराउनु पर्ने अवस्था त थिएन। कम्पनी राम्रै थियो, सप्लाई पनि कम थियो, मर्जरमा नजाने भएको भए बेटर नै हुन्थ्यो होला। राम्रै करेक्सन दियो यसले, अब चाहिँ एउटा स्विङमा निस्किँदा बेटर हुन्छ कि भन्ने लाग्छ। यद्यपि करेक्सनलाई निरन्तरता दिन्छ भने 666 लेभलसम्म सजिलै आउने चान्स पनि देखिन्छ। मर्जरमा जाने भएकै कारणले यसमा चाहिँ यस्तो भएको, यो कुरा त अब साथीहरूलाई जानकारी गराउनु नै पर्ने हुन्छ। फवार्ड बाई गर्दा हुन्छ? फवार्डको रिपोर्ट बवाल आयो होइन, फवार्डको त अब रिपोर्ट पनि हेरौँ होइन। फवार्डको सरी
फर्डको रिपोर्ट पनि राम्रो आयो, रिपोर्ट हेरौँ, यसरी जानुहोस्। पहिला नर्मल्ली हेरौँ, धेरै डिटेलमा पनि जानु परेन, न्युजमै आएको हेरौँ। फरवार्डको कुरा गर्दाखेरि फरवार्ड माइक्रो फाइनान्स लघु वित्त वित्तीय संस्थाको चालु आर्थिक वर्षको त्रैमास थर्ड क्वार्टर रिपोर्ट चाहिँ प्रकाशित भएको कुरा छ। विवरण अनुसार चाहिँ के देखिन्छ त भन्दा, गत आर्थिक वर्षको सोही अवधिको तुलनामा लघु वित्तको खुद नाफा र प्रति सेयर आमदानी दुवै उल्लेख्य रूपमा बढेको छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनासम्म लघु वित्तले 11 करोड 65 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 167.16% बढी हो। गत आर्थिक वर्षको सोही अवधिसम्ममा लघु वित्तको यस्तो नाफा 4 करोड 36 लाख रुपियाँ थियो। यो अधिकांश इन्डिकेटरहरूमा सुधार भएर आएको छ। यसको फरवार्डको रिजर्भ एन्ड सरप्लस 6.78% बढेको छ। डिपोजिट एन्ड बरोइङ्समा 3.67%को बढोत्तरी छ होइन। नेट इन्ट्रेस्ट इन्कम चाहिँ 6.16% बढेको छ। एउटा नेट फी एन्ड कमिसन इन्कम चाहिँ घटेको देखिन्छ। टोटल अपरेटिङ इन्कम पनि बढेको छ। त्यसै गरी अपरेटिङ प्रफिट 180.03% बढेको देखिन्छ। प्रफिट फर द पिरियड पनि 167.16% बढेको छ। त्यसै गरी बिताउन योग्य मुनाफा चाहिँ यसमा देखाएन है, 42 भनेपछि इन्क्रिज नै देखिन्छ। अनि इपिएस चाहिँ 9.21% बढेर 14 पुगेको छ। यो सुधार उन्मुख भएर आएको छ एनपिएलको अवस्थामा चाहिँ। एनपिएल अझै पनि गत आर्थिक वर्षको भन्दा बढेको, तर गत रिपोर्टभन्दा चाहिँ सुधार भएको छ। त्यस कारणले पनि फरवार्ड अब लगानीका लागि बेटर नै देखिन्छ। छ भने होल्ड गर्नु नै बढी बुद्धिमानी हुने चाहिँ देखिन्छ फरवार्डको हकमा। रिपोर्ट राम्रो आएको जानकारी मैले तपाईँलाई गराएँ है त। एसआइएफसीको टार्गेट कति होला भन्नुभएको छ। एसआइएफसी यो श्री इन्भेस्टमेन्टको अघि नै भनिसक्यो हामीले होइन, यो लामो समयदेखिको साइड हो, यसलाई तोड्छ भने 450 देखि 500 सम्मको टार्गेटहरू हामीले राख्दा हुन्छ। यसमा एनआइएमबी कति जाला भन्नु, एनआइएमबी अब ब्याङ्क हो होइन, बाई गर्ने बेलामा आउँछ र सेल गर्ने सुझाव दिँदिनँ यस्तो लेभलमा। 152 झरिसकेको छ होइन, अब झर्ने ठाउँ एकदम कम छ। बढ्छ भने पहिलो टार्गेट 71 हुन्छ। धेरै लामो समयको साइडवेज पछि यसले ब्रेकडाउन दिएको अवस्था चाहिँ छ। दिँदैन कि भन्ने लागेको थियो तर ब्रेकडाउन दियो, एउटा रिटेस्ट गरेर फेरि फल भएको छ। यसरी फल भइरहेको अवस्थामा चाहिँ बाई नगर्नुहोस्। बढ्ने कन्फर्मेसन आउँछ, ग्रिन क्यान्डलहरू बढ्न थाल्छ भने तपाईँले बाई गर्न सक्नुहुन्छ, लङ टर्मको लागि ओके छ। सर स्टप लस कसरी लगाउने हो कृपया उदाहरणसहित भनिदिनुहुन्छ कि भन्नुभएको छ। अब यो चाहिँ हेर्नुहोस्, तपाईँले यदि कुनै पनि प्राविधिक विश्लेषण गर्न तपाईँलाई पटक्कै आउँदैन भने तपाईँले स्टप लस लगाउनुको लागि सामान्यतया हजुरले किनेको स्टकमा 5%भन्दा बढीको लस हुन थाल्यो भने तपाईँ स्टप लस लगाउँदा सबैभन्दा बेटर, मेरो एक्सपिरियन्सको आधारमा मैले भन्दैछु। तपाईँले कुनै पनि फन्ड यो टेक्निकल एनालाइसिस गर्न आउँदैन, तपाईँले किनेको स्टक तपाईँले किनेको मूल्यभन्दा 5%भन्दा बढीले घट्न थाल्यो अथवा 5%को लस हुन थाल्यो भने तपाईँ स्टप लस गर्नुहोस्। र तपाईँलाई कुनै पनि प्राविधिक विश्लेषण गर्न आउँदैन, तपाईँ ट्रेड पनि गरिरहनु भएको छ भने प्रफिट बुक कसरी गर्ने त भन्दा, तपाईँले किनेको स्टकमा 10%भन्दा बढीको बढोत्तरी भयो भने तपाईँले स्टेप बाई स्टेप चाहिँ के गर्ने त, प्रफिट बुक गर्न सुरु गर्ने। प्रफिट बुकिङ बरु चाहिँ तपाईँले स्टेप बाई स्टेप गर्ने हो, स्टप लस लस चाहिँ तपाईँले एकैचोटि गर्दा राम्रो हुन्छ। अलिकति प्राविधिक रूपमा हेर्न आउँछ भने त टेक्निसियल्ली अब सपोर्टलाई, जस्तो उदाहरणको लागि अघि एउटा के देखिएको थियो, एउटा इक्जाम्पल हेरौँ न कुनै कम्पनीको, एसएफसिएल भन्ने कम्पनी हेरौँ है त। अब यसलाई स्टप लस कहाँनिर कसरी गर्ने भन्ने सन्दर्भमा, जस्तो कि अब एउटा सपोर्टको लेभललाई भत्काएर तलतिर क्लोजिङ गर्न थाल्छ भने स्टप लस गर्ने हो होइन। अब हामीले चाहिँ एसएफसिएलको स्टप लस यही लेभलमा बाई गर्नुहुन्छ तपाईँले भने 329 छ, इन्ट्राडेमा तलतिर आउँछ भने हामीले बाई गर्छौँ 320-330 लेभलमा यसलाई बाई गर्ने होइन। अब यो बाई गर्ने बढ्छ भनेर बाई गर्ने, तर घट्ने सिनारी देखियो भने कति बेला स्टप लस गर्ने त भन्दा, यो पुरानो लो भनौँ होइन, यो तपाईँको योभन्दा अगाडिको अन्तिम लो भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने, अथवा अन्तिम सपोर्टभन्दा
तलतिर जस्तो 305 भन्दा तल भोल्युम सहित घट्न थाल्यो भने यहाँनिर स्टप लस गर्ने हो, किनभने यसले लामो समयको साइडवेजलाई तोड्छ, त्यसपछि त्यसले ब्रेक डाउन गर्दै गर्दै तल्ला सपोर्टहरूसम्म आउन सक्ने चान्स बढिरहन्छ। यो चाहिँ प्राविधिक रूपमा हेरेर गरिने स्टप लस भयो। जहाँसम्म लाग्छ हजुरको प्रश्न गराएअनुसार मलाई चाहिँ तपाईँले स्टप लस के अरे सरी प्राविधिक विश्लेषण गर्न नजानेकै कारणले यो सोध्नु भएको छ। तपाईँले केही पनि प्राविधिक विश्लेषण गर्न जान्नुहुन्न भने पर्सेन्टको आधारमा कारोबार गर्नुहोस्, त्यो पनि केही हदसम्म चाहिँ सक्सेस नै हुन्छ भन्ने लाग्छ। मतलब 60-70% तपाईँ चाहिँ सफल नै हुनुहुन्छ। अब 100% त प्राविधिक रूपमा विश्लेषण गरेर पनि त हुँदैन, नत्र सबै प्राविधिक विश्लेषण गर्नेहरू चाहिँ अहिले करोडपति अरबपति भइसके हुनुपर्ने हो नि त, उनीहरूले पनि लस खान्छन् नि त। त्यस कारणले तपाईँको केही पर्सेन्ट अन्दाधुन्दा गर्नुभन्दा त्यो पर्सेन्ट भन्ने कुरालाई मध्यनजर गरेर स्टप लसको सिस्टम राख्नुभयो वा प्रफिट बुकिङ गर्ने सिस्टम राखेर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रै हुन्छ भन्ने हिसाबले सुझाव दिएँ मैले है त। सर, एचडिएल 2300 किनेर डब्लुसिसी गर्दा गर्दा 1727 पुऱ्याएको छु, के गर्ने होला, हजुरको सल्लाह है प्लिज भन्नुभएको छ। एचडिएल चाहिँ तपाईँले के गर्ने भने अहिले चाहिँ अब केही भन्दिनँ, मैले योभन्दा अगाडि पनि एउटा स्विङ आउँदाखेरि मैले भनेको थिएँ 1440 सपोर्ट र त्यसपछि एउटा स्विङ आउँदाखेरि तपाईँहरू निस्किन सक्नुहुन्छ भनेको थिएँ। फेरि पनि त्यही बिन्दुमा 1457 लेभलमा आइसक्यो 40 सपोर्ट होइन, अब यो लेभल भनौँ न 40 नियर बाई गर्ने र फेरि अर्को स्विङमा निस्किने गर्यो भने एचडिएलमा बेटर नै हुन्छ भन्ने मेरो सुझाव रह्यो। अहिले तत्काललाई चाहिँ बेच्ने बेला गुज्रेको छ है, अहिले चाहिँ घटेर तल आएको छ, स्विङ आयो भने तपाईँ निस्किने बारेमा सोच्नु भए बेटर हुन्छ भन्ने लाग्छ। सिफ्ट गर्दा हुन्छ जस्तो माइक्रो फाइनेन्सको बेटर कम्पनीहरूमा सिफ्ट गर्ने, जस्तो अहिलेको अवस्थामा पनि मैले यो एसएमबी भन्ने कम्पनीमा सिफ्ट हुनुभयो भने जित्नुहुन्छ भन्ने लाग्छ है। अहिले पनि करेक्सन आउँदाखेरि 1283 पाउनुहुन्छ भने सिफ्ट हुँदा हुन्छ। एसएमबी भयो, एमएसएलबी भयो होइन, अघि मैले वाचलिस्टमा राखिदिएका कम्पनीमध्ये कुनै लो सप्लाई स्टकमा राम्रो बढोत्तरी आउने चान्स बढी देखिन्छ। एलबिएस एन्ड जेएस एलबिबी विच वन इज बेस्ट बाइङ एन्ड सेलिङ टार्गेट प्लिज भन्नु। मेरो विचारमा चाहिँ दुईवटामा मलाई एकजना साथीले म्यासेन्जरमा पनि सोध्नु भएको थियो यो क्वेसन, जेएस एलबिबी चाहिँ बेटर होला है, दुईवटामा जेएस एलबिबी बेटर हुन्छ भन्ने मेरो धारणा राखिदिएँ। निर्णय चाहिँ हजुरले गर्ने हो, 1130 छ र अहिले बाई गर्ने पोइन्टको नजिक छ, 1094 लेभलबाट बाई सुरु गर्दा हुन्छ, प्रत्येक सपोर्टहरूमा थप्न सक्नुहुन्छ है बाईको लागि। अनि यो चाहिँ कम्पनी 765,000 कित्ता हो, इपिएस 11, वितरण योग्य मुनाफा 11 र 155 नेटवर्थ भएको र 7.87 यो एनपिएल सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार, थर्ड क्वार्टरमा सुध्रेर आउने चान्स पनि बढी छ। अर्को एलपिबिएल भन्नुभयो क्या अरे, सरी आइएलबिएस हो कि के भन्नु छ, यसको नाम छ तपाईँको एलएलबिएस भन्नुभएको छ, एलएलबिएस लक्ष्मी लघुवित्त होला हो यो कम्पनी चाहिँ। अब यो पनि अलिक सप्लाई कम भएको मध्ये 13,25,000 किता हो, मूल्य चाहिँ माथि नै पुगिसक्यो, यतिको सप्लाई भएकोमा यतिको फन्डामेन्टलमा अरू पनि छन्, त्यस कारणले मैले दुईवटामा त्यही नै रोज्ने सुझाव दिएँ। यो कम्पनी यदि किन्ने इच्छा नै हो भने तपाईँले यो सपोर्ट 840 816 सपोर्टहरूमा बाईको लागि हेर्नु होला है। एसजेएससी अनलक डेट भन्नुभएको छ, एसजिएससी श्वेत गङ्गाको अनलक डेट चाहिँ कुरा गर्दाखेरि टाढै छ, 25/8 महिना 3 तारिकमा छ, 28.1 मेगावाटको राम्रो प्रोजेक्ट हो है, प्रोजेक्ट राम्रो हो। यहाँबाट चाहिँ तपाईँ अहिले अकुमुलेसन गर्ने जोनमा छ, बाई गर्ने बेला नै छ यो एससिएससीमा, करेक्सन आउँछ भने पहिलो 309 र 302 यी लेभलहरूमा त मजाले बाई गर्ने बेला हो। पहिलो टार्गेट 330, त्यसपछि चाहिँ 350-60 लेभल हुन्छ अनि 400 टार्गेट हुन्छ। सर, एनबिएल र एनएलजी नबिलको बारेमा जानकारी पाउन भन्नुभएको छ, एनएलजी इन्सुरेन्सको कुरा छ, एनएलजी इन्सुरेन्सको कुरा गर्दा हजुरको सरी एनएलजी इन्सुरेन्सको कुरा गर्दाखेरि के देखिन्छ त भन्दा 740 छ सपोर्ट नियर, अब बढ्ने सम्भावना बढी है, भोल्युम पनि बढ्दैछ, सो बढ्ने चान्स बढी छ, वाचेसमा राख्दा हुन्छ, 71,50,000 किता हो, राम्रै करेक्सन दियो 876 749 भनेपछि करिब 100 पोइन्टको गिरावट छ, ट्रेन्ड चाहिँ कमजोर भएको देखिन्छ, यो हाई भन्दा तल्लो हाई बनाएको छ
है अब बढ्दाखेरि फेरि पनि अलर्ट रहनुपर्ने जोन यही हुन्छ, बाई गर्न मिल्ने जोनमा देखिन्छ एनर्जी। नेपाल बैंक लिमिटेड नोबिल, नेपाल बैंक लिमिटेड अब बाई गर्न मिल्छ, यस्तो डाउन भएर बसेको छ, अब धेरै घट्यो भने 187 आउन सक्छ। कम्पनी नट ब्याड, राम्रो कम्पनी हो, अहिले रिपोर्ट चाहिँ राम्रो आएको छैन अहिलेलाई। नबिल पनि वी क्यान बाई फर लङ एट दि पोइन्ट, होइन वी क्यान बाई हियर फर लङ टाइम, लङ टर्मको लागि बाई गर्न मिल्ने जोन हो, 422 आउनसक्छ, त्यो एउटा राम्रो बाई जोन हुनसक्छ। हस् त आजको लागि मैले यति नै जोडेँ, बाँकी भिडियोमा आएका जिज्ञासाहरू लिएर फेरि आउनेछु, भिडियो धेरै लामो नबनाऊ भन्ने एउटा चाहिँ कोसिस पनि हो। यति नै रह्यो, बिदा हुन्छु, नमस्कार, शुभ समय।